रुगा र खोकीबाट बस्ने केही प्रभावकारी उपायहरू। Some effective measures to prevent colds and coughs. रुगा र खोकीबाट बस्नका लागि प्रभावकारी उपायहरू अपनाउँदा तपाईको स्वास्थ्य राम्रो रहन सक्छ र संक्रमणको जोखिम घटाउन सकिन्छ। यहाँ केही महत्त्वपूर्ण उपायहरू विस्तारमा वर्णन गरिएको छ। 1. स्वच्छता कायम राख्नुहोस्। हात धुनु। साबुन र पानीले नियमित रूपमा हात धुनुहोस्, विशेष गरी खाना खानु अघि, शौचालय प्रयोग गरेपछि र बाहिरबाट घरभित्र आउँदा। अन्यलाई छुनबाट बस्नुहोस्। आँखाको, मुखको र नाकको सम्पर्क गर्नु अघि हात सफा गर्नुहोस्। 2. मास्क लगाउनुहोस्। यदि तपाईँ भिडभाडमा जानुहुन्छ भने मास्क लगाउनु राम्रो हुन्छ। यो तपाईलाई रुगा वा खोकी सर्ने कीटाणुबाट जोगाउन मद्दत गर्छ। 3. स्वस्थकर आहार। भिटामिन सी र जिङ्कले भरपूर खाना जस्तै कागती, स्याउ, सुन्तला, अमला, दही र बदाम खानुहोस्। सन्तुलित आहारमा फलफुल, सागसब्जी, प्रोटिन र फाइबर समावेश गर्नुहोस्। 4. पर्याप्त आराम र निद्रा। हरेक रात कम्तीमा 7-8 घण्टा राम्रो निद्रा लिने प्रयास गर्नुहोस्। आराम गर्ने बानीले रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउन मद्दत गर्छ। 5. पानी प्रशस्त पिउनुहोस्। शरीरलाई हाइड्रेटेड राख्न दिनमा 8-10 गिलास पानी पिउनुहोस्। तातो पानी पिउनाले घाँटीलाई आराम दिन्छ। 6. तापक्रम नियन्त्रित गर्नुहोस्। अत्यधिक चिसो वा तातो स्थानमा लामो समय बस्नबाट बस्नुहोस्। चिसो मौसममा न्यानो कपडा लगाउनुहोस्। 7. अभ्यास व्यायाम। दैनिक कम्तीमा 30 मिनेट शारीरिक गतिविधि गर्नुहोस्। योग, ध्यान र श्वास प्रश्वास सम्बन्धी अभ्यासले शारीरिक र मानसिक स्वास्थ्यलाई सुधार गर्छ। 8. आधुनिक खोपहरू लगाउनुहोस्। रुगाको जोखिम कम गर्न फ्लू भ्याक्सिन लगाएमा लाभदायक हुन्छ। 9. घरेलु उपचार अपनाउनुहोस्। अदुवा र मह। मनतातो पानीमा अदुवा र मह मिसाएर पिउँदा घाँटी र खोकीमा आराम मिल्छ। तुलसीको चिया। तुलसीका पातहरू, अदुवा र मह मिसाएर बनाइएको चिया लाभदायक हुन्छ। मनतातो पानीमा नुन हालेर गुनगुनाउँदा घाँटीको दुखाइ कम हुन्छ। 10. अन्य सावधानीहरू। संक्रमित व्यक्तिसँग नजिकबाट सम्पर्क नगर्नुहोस्। रोगका सुरुवाती लक्षणहरू देखिएमा चिकित्सकसँग परामर्श गर्नुहोस्। यी उपायहरू नियमित रूपमा पालन गरेमा तपाईँ रुगा र खोकीबाट जोगिन सक्नुहुन्छ र आफ्नो प्रतिरोधात्मक क्षमता बढाउन सक्नुहुन्छ।